So let's start trigonometry. Look at here. Your diagram. It's a right angle triangle and 90 degrees. You A, B, C. In front of 90 यसलाई हामी h हाइपोटेनियस भन्छौं. इफ यहाँ थीटा छ भने थीटा को अगाडि यो p हुन्छ र यो b हुन्छ. जहिले पनि 90 डिग्री को अगाडि h, थीटा को अगाडि p अनि यो के भयो b भयो. अब फेरि हामी फर्मुला लेख्छौं. sin थीटा इज इक्वल टु sin थीटा cos थीटा tan थीटा. sin थीटा को फर्मुला कुन हो? इन द फर्म अफ p by h. के फर्मुला हो? p by h. p by h. cos theta formula b upon h. tan theta p by b. Similarly cosec theta को फर्मुला यो इंटरचेंज गर्दिने. p by h छ भने h by p हुन्छ. sec theta is equal to h by b by h छ भने h by b हुन्छ. tan को cot theta is equal to p by b छ भने के हुन्छ यो b by p. Okay, up here. Angle of elevation, angle of depression को definition exam मा आउँछ. अनि line of sight यो प्राय क्वेशन सोधिएको हुन्छ. Define light of sight. Okay, the line drawn from eye of an observer to the point of observation is known as line of sight. यो क्वेशन धेरैपल्ट सोधिएको छ. त्यसपछि यो angle of elevation and angle of depression यो definition चाहिँ लर्न गर्नु होला. And then we will go here for exercise. values हरु याद छ नि? sin 00, sin 30, sin 45, sin 60 को values हरु याद छ? तो values हरु मजाले पढ्नु होला एकपल्ट. Okay, so look at this exercise. Question number 1a. मैले चाहिँ त्यो फर्मुला लेखिन है भ्यालुजहरुको. इन a b c 90 degree छ, here 30 degree and here 4 root under 3 meter. हामीले के निकाल्नु पर्ने? फाइन्ड द हाइट अफ द ट्रायंगल. हाइट निकाल्नु पर्ने. अब बेसिक यो बेसिक क्वेशनहरु एक्जाममा त आउँदैन, तर यो बेसिक कुराहरु थाहा भएपछि लङ क्वेशन गर्न सजिलो हुन्छ. अब यहाँनेरि हाइट फाइन्ड आउट गर्नुपर्ने छ. फाइन्ड द हाइट अफ द फ्लोइङ ट्रायंगल. हाइट भनेको यो AB हो. यसलाई हामी P पनि परपेन्डिकुलर भन्छौं. यो भनेको हाइट र यो भनेको परपेन्डिकुलर. इन फ्रन्ट अफ 30 डिग्री यो P हुन्छ. P परपेन्डिकुलरलाई नै के भन्छौं हामी? हाइट भन्छौं. सो इन ट्रायंगल ABC हामीलाई यो निकाल्नु पर्ने, हाइट निकाल्नु पर्ने, परपेन्डिकुलर निकाल्नु पर्ने, P निकाल्नु पर्ने. P यहाँ छ अनि यसलाई B भन्छौं. P र B. सो tan थीटा को फर्मुला के हुन्छ? P by B. tan थीटा को फर्मुला P by B. tan थीटा को भ्यालु कति छ? 30 डिग्री. सो 30 डिग्री इज इक्वल टु P. P भनेको इन फ्रन्ट अफ 30 दिस AB डिवाइडेड बाई B. B भनेको के हो? BC. सो राइट हियर BC. tan 30 डिग्री. tan 30 डिग्री को भ्यालु के हुन्छ? व्हाट इज द भ्यालु अफ tan 30 डिग्री? 1 by root under 3. 1 upon root under 3 is equal to AB divided by BC. Sorry, BC को प्लेस में हामी भ्यालु, BC को भ्यालु छ 4 root 2. So we can write here 4 root 3. So write down here 4 root 3. अब क्रस मल्टिप्लाई, यो दुईटा मल्टिप्लाई गर्ने. 1 into 4 root 3, 4 root under 3 divided by यहाँ root 3 छ. So root 3 is equal to AB. यो दुईटा क्रस मल्टिप्लाई. 4 root 3 into 1, 4 root 3 divided by root 3. root 3 cancel. Therefore AB is equal to 4 meter. Height of this triangle is equal to 4 meter. अब यहाँ पनि त्यस्तै छ. B दिएको छ, हामीलाई P फाइन्ड आउट गर्नुपर्ने. P भनेको हाइट हो. यहाँ पनि सेम बेस छ, हामीलाई हाइट फाइन्ड आउट गर्नुपर्ने. AB भनेको हाइट भनेको के? P फाइन्ड आउट गर्नुपर्ने छ. Look at question number 2. Find the length of base. Length of base भनेको this one base BC फाइन्ड आउट गर्नुपर्ने. नम्बर 2A मा बेस फाइन्ड आउट गर्नुपर्ने छ. So you can see here is A B C. यहाँनिर परपेन्डिकुलर दिएको छ.
8 रुट अन्डर 3 मिटर यहाँनिर 60 डिग्री अनि यो बेस फाइन्ड आउट गर्नुपर्ने छ वी हेभ टु फाइन्ड आउट बेस 60 को अगाडि यो के हुन्छ पी हुन्छ यो भनेको परपेन्डिकुलर र यो भनेको बेस पी र बी कुन ट्रिगोनोमेट्रिक रेशियोमा युज हुन्छ पी र बी साइन कस tan कुनमा युज हुन्छ tan मा त्यही भएर हामी tan को फर्मुला युज गर्ने इन फ्रन्ट अफ 60 डिग्री पी चाहिँ अलरेडी गिभन बी हामीलाई फाइन्ड आउट गर्नुपर्ने स पी र बी को रिलेसन कहाँ छ tan मा छ त्यही भएर हामी कुन फर्मुला युज गर्छौं tan को फर्मुला tan थीटा इज इक्वल टु p बाइ b tan थीटा को भ्यालु के छ 60 डिग्री सो राइट डाउन 60 डिग्री इज इक्वल टु p भनेको थीटा को अगाडि 60 डिग्री को अगाडि के छ 8 रुट 3 और वी क्यान राइट डाउन a b एकपल्ट ab लेख्ने b भनेको के हो bc अब भ्यालु पुट गरिदिने tan 60 भनेको रुट 3 इज इक्वल टु ab भनेको के छ 8 रुट अन्डर 3 डिवाइडेड बाइ bc भनेको bc नै राख्ने हो ओके अब के गर्ने इन्टरचेन्ज गर्ने bc लाई माथि लाने रुट 3 लाई तल लाने इफ त्यसरी आएन भने लेट्स डु क्रस मल्टिप्लाई bc इन्टु रुट 3 bc इज इक्वल टु 8 रुट 3 bc इज इक्वल टु 8 रुट 3 क्रस मल्टिप्लाई गरेको है अब bc को भ्यालु फाइन्ड आउट गर्नु छ त्यही भएर यो रुट 3 लाई के गर्ने डिनोमिनेटरमा लाने सो bc इज इक्वल टु 8 रुट अन्डर 3 डिवाइडेड बाइ रुट अन्डर 3 रुट 3 क्यान्सल देयरफोर bc is equal to 8 meter so bc we got here 8 meter hope you understand this question number 2 अरु पनि बेस मात्र फाइन्ड आउट गर्नुपर्ने छ यस सेम फर्मुला tan थीटा को फर्मुला युज गरेर हामी बेस फाइन्ड आउट गर्न सक्छौं नम्बर 1 मा चाहिँ हाइट फाइन्ड आउट गर्ने नम्बर 2 मा चाहिँ बेस फाइन्ड आउट गर्ने नम्बर 3 मा हेर्नुस् त यहाँ क्वेशन नम्बर 3 मा क्वेशनले के भनेको छ फाइन्ड द लेन्थ अफ बेस और हाइट कि बेस फाइन्ड आउट गर्ने कि हाइट फाइन्ड आउट गर्ने अब बेस अलरेडी दिएको छ भने हाइट फाइन्ड गर्नुपर्ने हुन्छ र हाइट दिएको छ भने बेस फाइन्ड आउट गर्नुपर्ने हुन्छ यहाँनिर हाइट छ बेस फाइन्ड आउट गर्ने यो बेस छ हाइट फाइन्ड आउट गर्ने ओके अपोजिट सो लुक एट क्वेशन नम्बर 3 एउटा क्वेशन हेरौँ यहाँनिर इफ बेस छ भने हाइट फाइन्ड आउट गर्ने हाइट छ भने बेस फाइन्ड आउट गर्ने सो ए बी हेयर सी यहाँ 30 डिग्री लेख्नु पर्ने अनि यहाँनिर 8 मिटर अब हेर्न सकिन्छ यहाँनिर हाइट दिएको छ हाइट छ भने बेस फाइन्ड आउट गर्ने र बेस छ भने हाइट फाइन्ड आउट गर्नुपर्ने हुन्छ सो हियर यु क्यान लुक हियर इन फ्रन्ट अफ 30 डिग्री भनेको p इज इक्वल टु कति छ 8 मिटर छ b निकाल्नु पर्ने बेस निकाल्नु पर्ने सो p र b को रिलेसन कुन ट्रिगोनोमेट्रिक रेशियोमा हुन्छ tan मा हुन्छ सो वी क्यान राइट हियर tan थीटा इज इक्वल टु p बाइ b tan थीटा को प्लेस में के राख्ने 30 डिग्री इज इक्वल टू p को प्लेस में के छ p इज इक्वल टू 8 सो राइट 8 डिवाइडेड बाय b को प्लेस में के राख्छौं हामी bc राख्छौं bc tan 30 को भ्यालु के हुन्छ व्हाट इज द भ्यालु अफ tan 30 1 बाय रुट अन्डर 3 8 डिवाइडेड बाय bc क्रस मल्टिप्लाई गर्ने bc इन्टु 1 यो दुईटा मल्टिप्लाई गर्ने we get bc is equal to root 3 into 8 and we get here 8 root under 3 meter hope you understand this question number 3a after that b and c पनि त्यसरी नै गर्न सकिन्छ यहाँ बेस छ भने हाइट फाइन्ड आउट गर्ने हाइट छ भने बेस फाइन्ड आउट गर्ने by using tan theta formula look at question number 4a मा हेर्नुस् त find the value of angle we have to find out angle हामीले के फाइन्ड आउट गर्नुपर्ने एंगल फाइन्ड आउट गर्नुपर्ने छ सो लेट्स ड्रा द डायग्राम हामीले एंगल फाइन्ड आउट गर्नुपर्ने ए बी सी यहाँनिर एंगल थीटा छ 4 मिटर 8 मिटर ल भन्नुस् त यहाँ के दिएको छ हियर इज 90 डिग्री यो 4 मिटर भनेको के हो पीबीएच के हो व्हाट इज दिस 4 meter P or B or H perpendicular this one in front of theta this one is P perpendicular so we can write here AB is equal to P is equal to 4 meter and this one 8 meter
हाइपोटेनियस इन फ्रन्ट अफ 90 डिग्री, इन फ्रन्ट अफ 90 डिग्री भनेको एसी, एसी इज इक्वल टु एच, हाइपोटेनियस इज इक्वल टु 8 मिटर। हामीले के फाइन्ड आउट गर्नुपर्ने, थीटा फाइन्ड आउट गर्नुपर्ने। कुन ट्रिगोमेट्रिक फर्मुला युज गर्नुपर्ने हुन्छ, जुनमा पी र एच, पी र एच कुनमा छ, साइन कस ट्यान कुनमा छ, साइन थीटामा। सो नाउ साइन थीटा इज इक्वल टु पी बाई एच, साइन थीटाको प्लेसमा थीटा नै राख्ने, पी, पी को भ्यालु के छ 4, राइट 4, एच, एच को भ्यालु के छ 8, सो राइट 8। साइन थीटा इज इक्वल टु 4 जा 4, 4 2 जा 8, सो 1/2। साइन थीटा इज इक्वल टु, साइन कति 1/2 हुन्छ, साइन 30 डिग्री, साइन 30 भनेको 1/2, त्यही भएर 1/2 को प्लेसमा के राख्ने, साइन 30, साइन 30 भनेको 1/2, साइन साइन क्यान्सल, देयरफोर थीटा इज इक्वल टु 30 डिग्री। सबैले बुझ्नुभयो यो 4a। थीटाको भ्यालु कसरी निकाल्ने, दुईटा भ्यालुज दिएको हुन्छ। अब जस्तै यहाँनिर 4 मा हेर्नुहोस् त, 4b मा हामीसँग 90 को अगाडि यो h र यो b, b र h को रिलेसन कुन ट्रिगोमेट्रिक रेसियोमा हुन्छ, b र h को रिलेसन कसमा, त्यही भएर यहाँनिर हामी कस थीटा फर्मुला युज गर्नुपर्ने भयो, b बाई h। यसमा चाहिँ इन फ्रन्ट अफ अल्फा, this one is perpendicular, this one is base, B by H. No. in front of And alpha this p and this one is b, p र b को रिलेसन tan theta. tan theta, tan theta is equal to p by b। सो यहाँनिर हामी tan theta फर्मुला युज गर्ने र थीटाको भ्यालु फाइन्ड आउट गर्न सकिन्छ। लुक एट क्वेसन नम्बर 5a। क्वेसन नम्बर 5a मा हेर्न सकिन्छ, फ्रम द फ्लोइङ फिगर्स फाइन्ड द भ्यालु अफ एक्स, एक्स को भ्यालु, यो एक्स को भ्यालु फाइन्ड आउट गर्नुपर्ने। यो सिम्पल छ, क्वेसनहरु खासै गाह्रो छैन, यो जस्ट हामीले सल्भ गर्नुपर्ने। इट विल हेल्प फर लङ क्वेसन्स, यसो खालको क्वेसनहरु एक्जाममा आउँदैन है, यो जस्ट हामीले कसरी सल्भ गर्नुपर्छ भन्नेमा त हामीले जहिले पनि लङ क्वेसन मात्र सोधिन्छ एक्जाममा। यो एक्स छ, यो 6 मिटर छ, अनि यो 4 मिटर, अनि यहाँनिर थीटा छ। हामीले एक्स को भ्यालु फाइन्ड आउट गर्नुपर्ने। एक्स को भ्यालु कसरी फाइन्ड आउट गर्न सकिन्छ, एक्स को भ्यालु होल फ्रम सी टु ई। अब एक्स को भ्यालु फाइन्ड आउट गर्नलाई हामीले के गर्नुपर्ने हुन्छ, सीडी र डीई, सी देखि डी र डी देखि यो दुईटा पार्ट के गर्ने, एड गर्ने। अब सीडी कति छ 6 छ, डीई कति छ यहाँ दिएको छैन, त्यही भएर यसको फ्रन्टमा हेर्ने 4, यो 4 मिटर छ भने यो पनि के हुन्छ 4 मिटर हुन्छ। सो हामी यहाँ के लेख्छौँ, डीई इज इक्वल टु एबी इज इक्वल टु 4 मिटर, डीई यहाँदेखि यहाँसम्म, यसको लागि फ्रन्टमा हेर्ने, यो 4 मिटर छ भने यहाँ पनि के हुन्छ 4 मिटरै हुन्छ। सो 4 मिटर भयो यो। आफ्टर द्याट हामीलाई सीई फाइन्ड आउट गर्नुपर्ने। सो सीई इज इक्वल टु, सीई फाइन्ड आउट गर्दाखेरि सीडी प्लस डीई, सीडी प्लस डीई यो दुईटा के गर्ने, एड गर्ने। सीडी, सीडी को भ्यालु के छ, सी देखि डी 6, 6 प्लस डीई, डी देखि ई, हामीले जस्ट ल यहाँ फाइन्ड आउट गरेको छौँ 4, नभए फाइन्ड आउट नगरिकन पनि डीई को प्लेसमा 4 राख्दा पनि हुन्छ, किन यो दुईटा के हुन्छ, अपोजिट इक्वल हुन्छ। डीई र एबी इक्वल हुन्छ, त्यसरी नै एडी र बीई इक्वल हुन्छ, अपोजिट वन्स आर इक्वल, अपोजिट साइड्स अफ रेक्टेंगल आर इक्वल। अब डीई को भ्यालु 4 छ, 4 राख्ने इज इक्वल टु 10 मिटर, र सीई भनेको के हो, सीई भनेको एक्स हो, त्यही भएर यहाँ हामी के राख्छौँ, एक्स राख्छौँ। बुझ्नुभयो कसरी फाइन्ड आउट गर्ने? यस सर। बी नम्बर, ल डायग्राम मैले बनाइन है, कसरी फाइन्ड आउट गर्न सकिन्छ एक्स को भ्यालु, डाइरेक्ट भन्नुहोस् त डायग्राम हेरेर। 10 - 2। अब यहाँनिर एबी 2 छ भने डीई पनि के हुन्छ 2 हुन्छ। अब सीई टोटल 10 छ र डीई 2 छ भने एक्स कसरी फाइन्ड आउट गर्ने, सीडी कसरी फाइन्ड आउट गर्ने, सीडी भनेको सीई माइनस डीई, सीडी हामीलाई यति मात्र फाइन्ड आउट गर्नुपर्छ, सीडी टोटलमा डीई के गर्ने, सबट्र्याक्ट गरिदिने, सीई, सीई कति छ 10, डीई कति छ 2, when you subtract we get here how much 8 मिटर, र यसको सीडी कति छ एक्स छ, सो एक्स लेख्ने हो। सो एक्स को भ्यालु कति आयो 8 मिटर। सिमिलरली सी,
एक्स कसरी फाइन्ड आउट गर्ने एक्स भनेको के हो सिडी हो सिडी र इबी सेम हुन्छ सो इबी फाइन्ड आउट गरौँ पहिला इबी इबी कसरी फाइन्ड आउट गर्ने होलमा एबीमा के गर्ने एई के गर्ने सब्ट्र्याक्ट गरिदिने टोटलमा एई सब्ट्र्याक्ट गर्दाखेरि बाँकी के हुन्छ इबी हुन्छ सो वी क्यान राइट एबी माइनस इबी अब एबी को भ्यालु के छ 12 माइनस 8 इज इक्वल टु 4 फिट बुझ्नुभयो यो 5 नम्बर क्वेसन नम्बर 6 मा के भनेको छ अ टावर on the bank of a river is 20 meter height of the tower कति छ 20 मिटर म यहाँ डायग्राम पनि बनाइदिन्छु एउटा टावर छ र हाइट कति छ 20 मिटर छ र यहाँ एउटा मान्छे छ अपोजिट एट द अपोजिट ब्याङ्क हुज हाइट इज 1.6 मिटर र उसले के गरेको छ अब्जर्भ गरेको छ टु द टप अफ द टावर एन्ड फाउन्ड हाउ मच डिग्री इलिभेसन 30 डिग्री सो 30 डिग्री this one is A, B, C, D and here E. So number 1 मा question ले के भनेको छ define the angle of reference. We have to write down the angle of reference. Definition book मा छैन होला so you can write down here. The reference angle is the acute positive angle between 0 degree and 90 degree formed यो चाहिँ हामी यहाँ between angle formed between the terminal side of given angle and the horizontal line or and the x axis यो लेख्नु होला है reference angle भनेको यो 30 degree so 30 degree the reference angle is the acute positive angle यो जहिले पनि acute हुन्छ है acute हुन्छ 90 degree not more than 90 र यो angle 0 degree र 90 degree को बिचमा हुन्छ acute positive angle between 0 and 90 degree formed between the terminal side your terminal sides of the given angle and x-axis भनेको यो दुईटा एंगल को बिचको एंगल हामी के भन्छौं रेफरेन्स एंगल नम्बर 2 क्वेशन नम्बर 2 मा के छ फाइन्ड द ब्रेथ अफ द रिभर अब ब्रेथ अफ द रिभर भनेको यो भयो ब्रेथ अफ द रिभर भनेको यो एबी भयो एबी भन्नु र डीई भन्नु एउटै हो अब हेर्नुस् है हामीले के फाइन्ड आउट गर्नुपर्ने एबी फाइन्ड आउट गर्नुपर्ने छ हामीले एबी फाइन्ड आउट गर्नलाई डीई फाइन्ड आउट गर्नुपर्ने अब डीई फाइन्ड आउट गर्नलाई हामीलाई सीई चाहिन्छ यो ट्रायंगलमा यो फाइन्ड आउट गर्नलाई यो फाइन्ड आउट गर्नु पर्यो र यो फाइन्ड आउट गर्नलाई डीई फाइन्ड आउट गर्नलाई हामीलाई सीई फाइन्ड आउट गर्नुपर्ने अब सीई कसरी फाइन्ड आउट गर्ने भन्नुस् त अघि भर्खर हामीले एड सबट्र्याक्ट गरेको थियौं टोटल कति छ 20 र डीई बीई कति छ 1.6 यो 1.6 छ भने यो पनि 1.6 हुन्छ सो हामी यहाँ लेख्छौं बीई is equal to AD is equal to 1.6 meter so BE is equal to AD is equal to 1.6 अब हामी के फाइन्ड आउट गर्ने CE फाइन्ड आउट गर्ने CE भनेको टोटल BC minus BE BC भनेको होलमा यो के गर्ने BE के गर्ने सबट्र्याक्ट गरिदिने हटाइदिने बाँकी के हुन्छ CE हुन्छ सो BC को भ्यालु के छ 20 minus BE को भ्यालु के छ 1.6 when you subtract how much we will get 20 minus 1.6 how much we get here 18.4 meter so 18.4 meter आएको छ CE अब CE आइसकेपछि हामी DE फाइन्ड आउट गर्न सक्छौं सो हामी के लेख्छौं यहाँनेरि in triangle CDE in front of 30 degree यो के हो P in front of 30 degree perpendicular CE भनेको perpendicular भयो B भनेको DE भयो so tan theta is equal to P by B
tan थीटा, थीटाको प्लेसमा के राख्ने 30 डिग्री राख्ने इज इक्वल टु पी, पी भनेको के छ इन फ्रन्ट अफ 30 डिग्री, पी भनेको सिई भयो, सो सिई डिभाइडेड बाई बी, बी भनेको यो इन फ्रन्ट अफ 30 डिग्री, यो भनेको पी परपेन्डिकुलर र बी भनेको बेस डिई, वी क्यान राइट हियर डिई tan 30, tan 30 को भ्यालु के हुन्छ, व्हाट्स द भ्यालु अफ tan 30 इन डेसिमल, tan 30 how much you will get 0.577, yes is equal to CE, CE को प्लेसमा के राख्ने, what is the value of CE 18.4 divided by DE, अब क्रस मल्टिप्लाई गर्ने, or we can take DE here and 0.577 in denominator, so we can write DE is equal to 18.4 divided by 0.577, divide गर्नुस् त यसलाई, D is equal to what we will get, DE is equal to how much you will get 18.4 divided by 0.577, 31.89 meter, means around 32, so DE is equal to 38, DE भनेको breadth of the river, DE भन्नु र AB भन्नु एउटै हो, so we can write therefore breadth of the river is 31.89 meter, र एक्ज्याक्ट बुकको एन्सर चाहिएको छ भने तपाईले यो कम्प्लिट डेसिमल लिनु होला, 0.577 समथिङ अरु पनि छ हैन, अब एक्ज्याक्ट बुकको एन्सर चाहिएको छ भने कम्प्लिट डेसिमल लिनु होला एन्ड देन यु विल गेट बुक एन्सर, अदरवाइज अलिकति डिफरेन्स हुन्छ है सर। यस त्यो ब्रेथ भनेको त त्यो सीबी हैन र, ब्रेथ सीबी, यो त हाइट भयो नि, सीबी सीबी भनेको त हाइट भयो, ब्रेथ भनेको यो चढाइ, ब्रेथ ब्रेथ अफ द रिभर, यो रिभरको ब्रेथ कति छ, ओके लम्बाइ त अब कति हुन्छ नि, चढाइ भनेको छ यो दुईटाको ब्रेथ, ओके बुझ्नुभयो। अब यहाँ फेरि क्वेसनले के भनेको छ, इफ अ म्यान मुभ्स 13.47 मिटर टुवर्ड्स द टावर इन अ बोट, देन अब्जर्भ द टप अफ द टावर एन्ड फाइन्ड द एंगल अफ इलिभेसन, हामीलाई के फाइन्ड आउट गर्नुपर्ने, इलिभेसन एंगल अफ इलिभेसन फाइन्ड आउट गर्नुपर्ने, त क्वेसन अलिकति यहाँनिर के भनेको छ भने इफ अ म्यान मुभ्स 13.47 मिटर टुवर्ड्स द टावर, पहिला म्यान यहाँ छ, म्यानको पोजिसन के छ एडी छ, अब यो म्यान अलिकति अगाडि जान्छ, कति मिटर अगाडि जान्छ 13.4 सेन्टिमिटर 13.47 मिटर अगाडि गयो, अब म्यान यहाँ छ, यसलाई हामी ए ड्यास र यसलाई डी ड्यास भनौँ, ओके अब एडी छ, अब यो मान्छे चाहिँ ए ड्यास डी ड्यास भएको छ र यहाँदेखि उसले के गरेको छ, अब्जर्भ गरेको छ टप अफ द टावर, र यो एंगल अफ इलिभेसन कति हुन्छ त्यो फाइन्ड आउट गर्नुपर्ने, अब म्यान एडी, म्यान इज एडी, म्यानको पोजिसन के छ एडी छ, 14.47 मिटर अगाडि गएको छ है, एन्ड देन अब्जर्भ टप अफ द टावर, फाइन्ड एंगल अफ इलिभेसन, अब हामीलाई एंगल अफ इलिभेसन फाइन्ड आउट गर्नुपर्ने, ओके सो एंगल अफ इलिभेसन फाइन्ड आउट गर्नलाई हामी के चाहिन्छ, पी र बी चाहिन्छ, अब यो ट्रायंगल लिने, हामीले यो एंगल निकाल्ने, यो ट्रायंगल लिएपछि सीई अलरेडी हामीसँग छँदैछ, सीई अलरेडी छँदैछ, हामीलाई डी ड्यास ई चाहिएको छ, अब डी ड्यास ई कसरी फाइन्ड आउट गर्ने, डी ड्यास ई कसरी फाइन्ड आउट गर्ने, डी ड्यास ई टोटल छ हामीसँग डीई छ, डी छ माइनस यो दुईटा डी डी ड्यास के गर्ने सबट्र्याक्ट गरिदिने, डीई यति फाइन्ड आउट गर्नलाई टोटलमा यो पार्ट के गर्ने सबट्र्याक्ट गरिदिने, मजाले हेर्नु होला है, डी ड्यास ई पी छँदैछ, बी फाइन्ड आउट गर्ने, बी भनेको यति मात्र हो, यो ट्रायंगलमा हामीलाई थीटा फाइन्ड आउट गर्नुपर्ने, सो यति फाइन्ड आउट गर्नलाई फ्रम हियर टु हियर टोटलमा डीई मा यो पार्ट के गर्ने सबट्र्याक्ट हटाइदिने, बाँकी के हुन्छ डीई हुन्छ, भन्नुस् त यस्तो फिगर पनि बनाउनु पर्छ र, कस्तो यो माथिको बनाउँदा अलिक बुझिन्छ, बेटर हुन्छ बनाउँदा, ओके कम्पलसरी छैन,
तर बनाउँदा बेटर हुन्छ। इफ बनाउनु भएन भने यो डी ड्यास ई यो कसरी लेख्नुहुन्छ, त्यही भएर बनाउनु होला है। बुझ्नुभयो? यस सर। सो डिई को भ्यालु जस्ट हामीले फाइन्ड आउट गरेको थियौँ 31.89। सो 31.89 माइनस डी ड्यास कति फ्रन्ट भएको छ, टुवर्ड्स टावर भएको छ 13.47 मिटर। यो दुईटा सब्ट्र्याक्ट गर्ने कति हुन्छ, यो 31.89 माइनस 13.47 18.4 आएको छ नानी। डी ड्यास ई 18.4 आयो। अब हामी के लिने, इन ट्रायंगल सी डी ड्यास ई, सी डी ड्यास ई, सी डी ड्यास ई यो ट्रायंगल लिने। यो ट्रायंगल लिइसकेपछि हामी tan थीटा फर्मुला, किन इन फ्रन्ट अफ थीटा दिस वान इज पी हामीसँग छँदैछ र बी हामीले फाइन्ड आउट गऱ्यौँ र पी र बी को रिलेसन कुन हुन्छ, tan मा हुन्छ। tan थीटा इज इक्वल टु पी बाई बी। tan थीटा, थीटा को भ्यालु फाइन्ड आउट गर्नुपर्ने, त्यही भएर यहाँ थीटा लेख्नु होला। पी, पी को भ्यालु के छ, इन फ्रन्ट अफ थीटा दिस वान इज एई, सरी सीई, सीई डिभाइडेड बाई बी, बी भनेको डी ड्यास ई, डी ड्यास ई। tan थीटा इज इक्वल टू सीई, सीई को भ्यालु कति छ, सीई 18.4। सो 18.4 डिभाइडेड बाई डी ड्यास ई, डी ड्यास ई कति छ 18.4। सो 18.4 tan थीटा इज इक्वल टू, यो दुईटा डिभाइड गर्दा के हुन्छ, 1 हुन्छ। tan थीटा इज इक्वल टू tan 45 डिग्री, देयरफोर थीटा इज इक्वल टू कति आयो, 45 डिग्री। ओके, हामीले एंगल अफ एलिवेशन निकाल्नु पर्ने थियो। एंगल अफ एलिवेशन कति आएको छ, 45 डिग्री। एंगल अफ एलिवेशन इज 45 डिग्री। ओके, नाउ लुक एट द क्वेश्चन नंबर 4। क्वेश्चन नंबर 4 में के छ, व्हेन अ मैन ऑब्जर्व द मिडल अफ द टावर व्हाट विल हैपन द एंगल अफ एलिवेशन। ल यसको आन्सर भन्नुस् त। व्हेन अ मैन ऑब्जर्व एट द मिडल अफ द टावर, मिडल अफ द टावर ऑब्जर्व गर्यो भने व्हाट विल हैपन द एंगल अफ एलिवेशन। एंगल अफ एलिवेशन के हुन्छ, इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ। अब यो मान्छे यहाँ देख्यो भने, यहाँ ऑब्जर्व गर्यो भने, मिडल अफ द टावर ऑब्जर्व गर्यो भने एंगल अफ एलिवेशन इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ। टाउको, त्यो आफ्नो टाउको हेड झन् माथि गर्छ कि तल गर्छ, माथि। यहाँ मान्छे यहाँ छ है, आइज यहाँ छ मान्छेको। अब उसले मिडल अफ द टावर यहाँ देख्यो भने, यहाँ देख्यो भने डायग्राम बनाउनु यसरी पर्दैन, यहाँ देख्यो भने आफ्नो हेडलाई माथि गर्छ कि तल गर्छ, तल गर्छ। सो एंगल अफ एलिवेशन के हुन्छ, डिक्रिज हुन्छ। सो लास्टमा हामी केही फाइन्ड आउट गर्नु पर्दैन, जस्ट हामीले ल्याङ्ग्वेजमा लेख्ने हो। द म्यान observe at the middle of the tower, then angle of elevation will decrease। डिक्रिज, तल आयो भने के हुन्छ, डिक्रिज हुन्छ। झन् माथि देख्यो भने के हुन्छ, इन्क्रिज हुन्छ। थीटा के हुन्छ, बढी हुन्छ। बुझ्नुभयो यो 6A? All of you understand 6A? Can you try 6B? 6B try गर्नु होला है। कुन B मा क्वेशनले के भनेको छ, नम्बर 4 मा हैन सर, नम्बर 4 मा अरु त गर्नुभयो होला 1 2 3। नम्बर 4 मा डायग्राम यस्तो छ, डायग्राम यस्तो छ है। यो A B C D E यहाँनिर 60 डिग्री छ अनि यो 1.8 मिटर छ यहाँनिर। यस, अब टोटल 37.8 मिटर, 37। यहाँ क्वेशनले के भनेको छ भने, व्हेन अ म्यान अब्जर्भ द टप अफ द टावर हाउ फार
how far should he move forward or backward from his current position so that the angle of elevation is 30. जति फार जान्छ एंगल अफ एलिभेसन के हुन्छ डिक्रिज हुन्छ टावरकै नजिक गयो भने के हुन्छ एंगल अफ एलिभेसन इन्क्रिज हुँदै जान्छ र यहाँ पुगिसकेपछि एंगल अफ एलिभेसन के हुन्छ 90 डिग्री हुन्छ फार गएपछि के हुन्छ एंगल अफ एलिभेसन डिक्रिज हुन्छ अब यहाँदेखि उसले अब्जर्भ गर्छ टु द टप अफ द टावर यो जोइन गर्ने र यो एंगल कति हुन्छ अब 30 डिग्री अब यहाँ क्वेशनले के भनेको छ हाउ फार भनेपछि यहाँदेखि यहाँसम्म सपोज यो ए ड्यास डी ड्यास पहिला ए मान्छेको पोजिसन के छ द पोजिसन अफ म्यान एडी अब यो मान्छे दिस पर्सन विल गो बैक साइड बैकवर्ड हाउ मच ही विल गो बैकवर्ड दैट फाइन्ड आउट वी हैव टू फाइन्ड आउट यो कति मिटर पछाडि जान्छ कति मिटर पछाडि जाँदाखेरि एंगल अफ एलिभेसन के हुन्छ 30 डिग्री हुन्छ यो फाइन्ड आउट गर्नुपर्ने कति मिटर पछाडि जाँदाखेरि सो त्यसको लागि के गर्छौ यहाँनिर डी कति आएको छ अघि फाइन्ड आउट गर्दा डी फाइन्ड आउट गर्नु भएको छ डीई और एबी कति आएको छ भन्नुस् त डीई आएको छ 20.78 1 20.78 ओके 120.78 आएको छ हैन कति मिटर पछाडि 120 हैन के 120 हैन अनि ओन्ली 20 ओके 20.78 यो आएको छ हैन हामीले यो फाइन्ड आउट गर्नुपर्ने अब यो कसरी फाइन्ड आउट टोटलमा यो सबट्र्याक्ट गर्दिने अनि यो फाइन्ड आउट गर्न सिक्छ टोटल फाइन्ड आउट गर्ने पहिला अनि यो पार्ट के गर्ने डी के गर्ने सबट्र्याक्ट गर्दिने यहाँदेखि यहाँसम्म आउँछ इट मिन्स अ म्यान क्यान गो द्याट मच ब्याकवर्ड सो सी कति आएको छ सी त फाइन्ड आउट गर्न सकिन्छ सी त सजिलो छ भनेको टोटल सीबी माइनस ईबी सीई सीबी कति छ 37.8 माइनस ईबी 1.8 सबट्र्याक्ट गर्नुस् त कति हुन्छ यो 36 मिटर 36 अब इन ट्रायंगल अब बिग ट्रायंगल लिने सी ई डी डैश सी ई डी डैश सी ई डी डैश यो बिग ट्रायंगल tan थीटा को फर्मुला यूज गर्ने tan थीटा इज इक्वल टू p बाई b tan थीटा को प्लेस में 30 डिग्री p भनेको 30 को अगाडि के छ यहाँ ce छ c राख्ने b भनेको e d डैश और d डैश e जे लेख्दा पनि हुन्छ d डैश e यो भनेको बेस भयो यो भनेको परपेंडिकुलर एंड दिस वन इज बेस फर 30 डिग्री एंगल ओके tan 30 को भ्यालु के हुन्छ टेल मी इन डेसिमल 0.577 is equal to CE कति छ 36 by D dash E डेसिमल पछि सही नंबर लिनु भने एक्ज्याक्ट आन्सर आउँछ है D dash E is equal to यो माथि लाने यो तल ल्याउने 36 divided by 0.577 divide this D dash E is equal to कति हुन्छ यो 36 divide by 0.577 62.39 मीटर सो D dash E कति आएको छ 62.39 D dash E 62.39 अब यो कति पछाडि जान्छ कति ब्याकवर्ड जान्छ भनेपछि टोटलमा यो पार्ट के गर्ने सबट्र्याक्ट गर्दिने D सबट्र्याक्ट गर्दिने सो टु फाइन्ड आउट D dash बिफोर अ म्यान इज हियर मान्छे कहाँ छ यो कति पछाडि जाँदाखेरि एंगल अफ एलिभेसन 30 डिग्री हुन्छ भनेपछि यो डिस्टेन्स फाइन्ड आउट गर्नुपर्ने भनेको टोटलमा D dash E मा हामीले के सबट्र्याक्ट गर्दिनु पर्यो DE सबट्र्याक्ट गर्दिनु पर्यो DE D dash E कति छ 62.39 माइनस DE कति आएको छ यहाँ 20.78 सबट्र्याक्ट गर्नु त when you subtract 41. how much 41.57 अनि you have to write down 41.5 centimeter backward
from the current position a man will go back 41.57 meter backward पछाडि जान्छ back side forward backward from the current position so angle of elevation will be 30 degree. Okay, यसरी फाइन्ड आउट गर्न सकिन्छ. A man stands 50 meter far from the foot of the pole. यहाँ मान्छे छ, a man is standing here which is 50 meter far from the foot of the pole. Foot of the pole भनेको यो 50 meter far छ. So distance between man and the pole is 50 meter. After this you can see here he finds the angle of elevation to be 30 degree. अब यहाँदेखि टपमा अब्जर्भ गर्दाखेरि एंगल अफ एलिवेशन कति आएको छ 30 degree. एंगल अफ एलिवेशन भनेको फ्रम बटम टु top while observing the top of the pole. If his eyes is 1.5 meter above the ground, उसको आँखा कहाँ छ 1.5 meter above छ ground भन्दा. If his eyes is 1.5 meter above the ground भनेको छ त्यो भनेको height of the man हो. Okay, height of the man is 1.5 meter. First of all, let's draw the diagram and after that we will continue. Compulsory diagram बनाउनु होला with the use of pencil and scale. पेन बाट चाहिँ नबनाउनु हो, अहिले मैले पेन बाट बनाए, पेन बाट चाहिँ नबनाउनु होला. यो A B F C E. Height of the man is 1.5 meter and distance between man and the tower is 50 meter. An angle of elevation is 30 degree. Question 1 मा हेर्नुस् भन्छ यहाँनेरि क्वेशनले के भनेको छ, let the height of the pole be x. यो height लाई x लेट गर्नु भनेको छ. Let the height of the pole be x. Then find the value of AB. AB को भ्यालु कति हुन्छ? Height pole को height x छ भने AB को भ्यालु कति हुन्छ क्वेशनले भनेको छ. अब हेर्नु CE भनेको 1.5. CE is equal to BF is equal to 1.5 meter. CE 1.5 छ भने BF पनि के हुन्छ 1.5 हुन्छ. हामीलाई AB फाइन्ड आउट गर्नुपर्ने. सो AB is equal to AB भनेको यति हो. अब हामीले AF मा BF के गर्ने सब्ट्र्याक्ट गर्दिने. सो AF minus BF यो दुईटा के गर्ने सब्ट्र्याक्ट गर्ने. AF कति हुन्छ x. हामीले क्वेशनमा भनेको छ हाइट अफ द पोल लाई x लेट गर्नु, AF लाई x लेट गर्नु भनेको छ. माइनस BF भनेको कति हो 1.5. सो वी क्यान राइट 1.5. सो AB को भ्यालु फाइन्ड आउट गर्नुपर्ने थियो. सो AB इज इक्वल टु कति आयो x minus 1.5. नम्बर 2 फाइन्ड द हाइट अफ द पोल. अब हामीले हाइट अफ द पोल फाइन्ड आउट गर्नुपर्ने. हाइट अफ द पोल भनेको AF फाइन्ड गर्नुपर्ने छ. नाउ यु क्यान सी हियर यो 50 छ भने यो पनि 50 हुन्छ. सो वी क्यान राइट CB is equal to EF is equal to 50 meter. यो 50 यहाँदेखि यहाँसम्म 50 छ भने यो पनि 50 मिटर हुन्छ. अपोजिट साइड्स आर इक्वल अफ रेक्टेंगल. यस, अब यो आइसकेपछि 50 मिटर आइसकेपछि हामी AB फाइन्ड आउट गर्न सक्छौं. कुन ट्रायंगल लिने? इन ट्रायंगल ABC यो ट्रायंगल लिने. हामीसँग यो छ CB छ. CB भनेको B भयो बेस, अनि 30 को अगाडि यो परपेंडिकुलर, AB भनेको परपेंडिकुलर. यो भएर P र B को फर्म tan थीटा मा हुन्छ. ट्रिगोमेट्रिक रेशियो कुन ट्रिगोमेट्रिक रेशियोमा P by B हुन्छ 10 मा. सो tan थीटा इज इक्वल टु P by B. tan भ्यालु अफ थीटा भनेको कति हो 30 डिग्री इज इक्वल टु P भनेको इन फ्रन्ट अफ 30 AB, राइट हियर AB डिवाइडेड बाइ B भनेको के हो CB. और tan 30 को भ्यालु कति हुन्छ 1/√3 AB फाइन्ड आउट गर्नुपर्ने छ हामीलाई.
So we can write AB divided by CB. CB कति छ? What is the value of CB? 50. So let's write here 50. Cross multiply गर्ने 50 into 150. So 50 divided by root 3 is equal to AB. Therefore AB is equal to what? Divide गर्नुहोस् त कति हुन्छ? What is the value of AB? 50 divided by root 3. How much you will get? 28.87 meter. So यो AB को value आयो. हामीलाई क्वेशनले के भनेको छ भने find the height of the pole. Height of the pole find out गर्नुपर्ने. Height of the pole भनेको AF हो. AF कसरी find out गर्ने? AB plus BF यो दुईटा साइडहरु के गर्ने एड गर्ने AB र BF एड गर्ने. So AF is equal to AB plus BF. AB को value के छ 28.87 plus BF भनेको कति छ 1.5. So 1.5. When you add, how much you will get here? Add गर्नु होला यसलाई 28.87 plus 1.5 30.37. And at last we have to write down here conclusion. Therefore height of the pole is 30.37 meter. Okay, up to here. Now in question number 3 you can see here, by how much is the height of the pole higher than the height of the man? Height of the pole कतिले धेरै छ height of the man भन्दा. By how much the height of the pole higher than the height of the man? So what we have to do, दुईटा के गर्ने सबट्र्याक्ट गरिदिने. यो height of the pole height of the man भन्दा कतिले धेरै छ. So we can write down here in number 3, height of the pole is कति, height of the pole कति आएको छ यहाँ 30.37. So 30.37 minus height of the man कति छ 1.5 is equal to how much? यो दुईटा सबट्र्याक्ट गर्ने. Let's subtract this two. Minus 1.5 subtract गर्दा कति हुन्छ 28.87 meter. Height of the pole is this, yes, 28.8 centimeter higher. We have to write here higher than the height of the man. Height of the man. Okay, up to here. Now look at question number 4. Question number 4 मा हेर्न सकिन्छ, when a man observed the top of the pole by moving 33.34 meter forward, 33.3 meter forward from his current position. अब यहाँ के भनेको छ, when a man observed to the top of the pole, यहाँ हेर्न 33.34 meter forward. forward भनेको राइट साइड जान्छ कि लेफ्ट साइड जान्छ? फरवर्ड भन्दा अहिले मान्छे चाहिँ यहाँ छ CE, राइट साइड जान्छ. फरवर्ड भनेपछि अगाडि जान्छ, ब्याकवर्ड भने पछाडि जान्छ. अब यो मान्छे अगाडि जान्छ. कति अगाडि जान्छ 33.34 मिटर फरवर्ड फ्रम हिज करेन्ट पोजिसन. देन फाइन्ड द एंगल अफ एलिवेशन. अब एंगल अफ एलिवेशन फाइन्ड आउट गर्नुपर्ने. क्वेशनले के भनेको छ, यो मान्छे CE अहिले चाहिँ CE छ, कति मिटर अगाडि जान्छ, कति मिटर फरवर्ड जान्छ? यो 33.34. देन he will observe the top of the pole. अब यहाँ भएर उसले के गर्छ, टप अफ द पोलमा के गर्छ, अब्जर्भ गर्छ. देन व्हाट इज द एंगल अफ एलिवेशन? एंगल अफ एलिवेशन भनेको थीटा हामीले फाइन्ड आउट गर्नुपर्ने. अब यो CE भनेको हाइट अफ द म्यान. अब यो पर्सन चाहिँ अगाडि बढेको छ है, फरवर्ड गएको छ भनेपछि हामी यहाँ C डैश र E डैश लेख्छौँ. बुझ्न सजिलो हुन्छ. यो CE बिकम C डैश E डैश. यो मान्छे चाहिँ अगाडि बढेको छ 33.34 मिटर. he moves 33.34 meter forward to the tower. अब हामीलाई थीटा फाइन्ड आउट गर्नुपर्ने. अब यो थीटा फाइन्ड आउट गर्नलाई हामीलाई AB चाहिन्छ. AB हामीसँग छ अलरेडी, यहाँ छ AB. अनि त्यसपछि यो चाहिन्छ BC डैश. देन ओन्ली वी क्यान युज P by B फर्मुला
र हामी tan थीटाको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। अब यो कसरी फाइन्ड आउट गर्ने? अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? 33.34 र टोटल के छ? 50 छ। भनेपछि टोटल 50 मा यो पार्ट के गर्ने? सब्ट्र्याक्ट गरिदिने एन्ड वी विल गेट दिस पार्ट। टोटलमा CB मा C डैश के गर्ने? सब्ट्र्याक्ट गरिदिने। So in number 4 we have to find out C dash B. To find out C dash B we have to write CB minus C dash CB अघि हामीले फाइन्ड आउट गरेको थियौँ। CB कति? CB अलरेडी दिएको छ 50, राइट अन 50 माइनस C dash। C dash भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स मुभिङ टुवर्ड्स द टावर 33.34. So 33.34. When you subtract, how much we will get here? When you subtract this 50 minus 33.34, we get here 16.66. After that I'm laying in triangle ABC dash, यो ABC dash। अब हामी tan थीटा को फर्मुला युज गर्छौँ। P हामीसँग अलरेडी छँदैछ, B पनि छ, थीटा फाइन्ड आउट गर्न सकिन्छ। सो tan थीटा इज इक्वल टु फर्मुला P बाई B। tan थीटा को प्लेसमा थीटा नै राख्ने, P भनेको के हो? इन फ्रन्ट अफ थीटा AB। सो राइट अन हियर AB डिवाइडेड बाई B भनेको कति छ? C dash B कति आएको छ? 16.66. सो वी क्यान राइट हियर C dash B tan थीटा इज इक्वल टु AB भ्यालु इज 28.87 divided by C dash B is 16.66. So tan theta is equal to, let's divide this one, divide गर्दा कति हुन्छ? When you divide, how much we get here? 1.732. We get 1.732. अब यो tan ला हामी राइट साइड लाने। सो थीटा इज इक्वल टु के हुन्छ? यो tan इन्भर्स 1.732। देयरफोर थीटा को भ्यालु कति हुन्छ? tan इन्भर्स 1.732 भनेको। यो इन्भर्स निकाल्न आउँछ, शिफ्ट क्लिक गर्ने र tan क्लिक गर्ने एन्ड देन राइट डाउन 1.732. we get here 60 degree. So angle of elevation at last we have to write, therefore angle of elevation is 60 degree. बुझ्नु भयो यो क्वेशन नंबर 7A? All of you understand question number 7A? Question number 7B पनि similar type को question छ। Question number 1 माइनस सेकेन्ड छ, how do you measure the height of the sun in trigonometric ratio? ल यसको आन्सर भन्नुस् त, how do you measure the height of the sun? अब सपोज यो सन हो, यसको हाइट कसरी मेजर गर्ने? एंगल अफ एलिवेशन एंगल अफ एलिवेशन बाइ ट्रिगोनोमेट्रिक रेशियो tan थीटा इज इक्वल टु P बाइ B गरेर गर्न पनि सकिन्छ। यस। नंबर 2 फाइन्ड द हाइट अफ द पोल। हाइट अफ द पोल कसरी फाइन्ड आउट गर्ने? यो हाइट यो 150 छ भने यो पनि 150 हुन्छ, यो 150 छ भने हामी AB फाइन्ड आउट गर्न सक्छौँ। AB र BF अलरेडी हामीसँग छँदैछ 1.5। यस। युज tan थीटा फर्मुला टु फाइन्ड आउट AB। तर क्वेशनले के भनेको छ? हाइट अफ द पोल। हाइट अफ द पोल भनेको के हो? AF हो। सो टु फाइन्ड आउट AF वी हैव व्हाट वी हैव टु डू? AB र BF के गर्ने? एड गर्ने। AB र BF के गर्ने? एड गर्ने। आफ्टर दैट इफ अ मैन मूव्स फ्यू मीटर टुवर्ड्स द पोल, व्हाट चेंज विल बी देयर इन द एंगल अफ एलिवेशन? फ्यू मीटर अगाडि गयो भने एंगल अफ एलिवेशन कति चेंज हुन्छ? आफ्टर दैट व्हेन अ मैन मूव्स, a man observe at the top of the pole, how far he moves forward or backward from the current position so that the angle of elevation is 60 degree. लाई यसको आन्सर भन्नुस् त। अब 60 डिग्री एंगल अफ एलिवेशन हुनलाई a man move forward or backward? क्वेशन 4 मजाले बुझ्नु होला है। when a man observe the top of the pole, how far भनेको हामीले डिस्टेन्स फाइन्ड आउट गर्नुपर्ने। should he move to forward or backward from the current position so that the angle of elevation is 60? अब angle of elevation 60 को लागि यो मान्छे अगाडि जान्छ कि पछाडि जान्छ? he will go forward or backward? अगाडि जान्छ हैन?
Yes, sir. he will go forward. जति फरवर्ड जान्छ एंगल अफ एलिवेशन के हुन्छ इन्क्रिज हुँदै जान्छ र जति ब्याकवर्ड जान्छ एंगल अफ एलिवेशन के हुन्छ डिक्रिज हुन्छ बुझ्नुभयो कति अगाडि जानुपर्ने Yes, sir. त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ है सकिन्छ गर्न Yes, sir. okay you can try once now you can Yes, sir. see here in question number 8 8a let's draw the diagram first of all हामीले डायग्राम ड्रा गरिहाल्नुपर्छ the F A B C D E and here 30 degree this one is 10 meter and here 40 meter after that question number 1 अब हेर्नुस् यहाँ क्वेशन के भनेको छ फ्रम द टप अफ द टावर द एंगल अफ डिप्रेसन सो टप अफ द टावर यो भनेको टप अफ द टावर भयो द एंगल अफ डिप्रेसन फ्रम डिप्रेसन भनेको टप टु बटम यो कति छ 30 डिग्री छ रूफ अफ अ हाउस 10 मिटर हाइट यो चाहिँ हाइट अफ द हाउस ओके the angle of depression from the top of the tower to the roof of the house and height of the house के छ 10 meters छ and 40 meter away from the base of the tower र यो house चाहिँ 40 meter away from the base of the tower tower देखि house को distance कति छ 40 meters छ was observed and found to be 30 degree so angle of depression कति छ 30 degree यो 30 छ भने यो पनि के हुन्छ 30 degree हुन्छ because यो दुईटा लाइन प्यारलल भएपछि अल्टरनेट ओके नम्बर 1 मा छ नेम द लाइन अफ साइट के हुन्छ यहाँनिर व्हाट इज द लाइन अफ साइट एबी यहाँबाट यहाँ हेर्नु भएको छ हैन एउटा मान्छेले टप अफ द टावरबाट रुफलाई हेर्दाखेरि यो यहाँदेखि यहाँ हेर्दाखेरि लाइन अफ साइट इज इक्वल टु ए बी हुन्छ नम्बर 2 मा फाइन्ड द मेजर्स अफ एसी हजुर भन्नुस् त त्यो फिगर त्यो अल्टरनेट नभए पनि त्यो एंगल अफ डिप्रिसिएसन र त्यो एंगल अफ डिप्रिसिएसन र एलिभेसन सेम हुन्न र सेम हुन्छ यो अल्टरनेटै हुन्छ के यो दुईटा अलवेज प्यारललै हुन्छ यो सबै अल्टरनेट भएन भने यो दुईटा इक्वल हुँदैन नि अल्टरनेट हुन्छ यो दुईटा जहिले पनि प्यारलल हुन्छ प्यारलल यो दुईटा प्यारलल छैन भने हामी यसलाई अल्टरनेट भन्नै सक्दैनौं यो अल्टरनेट हुनलाई यो दुईटा लाइन के हुन्छ प्यारलल हुन्छ प्यारलल भएन भने अल्टरनेटै हुँदैन है यो कुरा याद राख्नु होला प्यारलल हुनलाई अल्टरनेट हुनुपर्छ र अल्टरनेट हुनलाई प्यारलल हुनै पर्यो आफ्टर दैट वी हैव टु फाइन्ड के चाहिँ त्यो अल्टरनेट हुने हो भने त्यो एरो दिएर होइन भने होइन यो जहिले अल्टरनेटै हुन्छ के यो दुईटा केही गर्नै पर्दैन त्यो जस्ट मैले भनेको प्यारलल छैन भने अल्टरनेट हुँदैन तर यो जहिले पनि के हुन्छ प्यारललै हुन्छ कि यो तीनटा लाइन यो दुईटा जहिले पनि इक्वलै हुन्छ एंगल अफ डिप्रेसन र एंगल अफ एलिवेसन एउटै हुन्छ बी मा हामीलाई एसी फाइन्ड आउट गर्नुपर्ने छ एसी सो एसी को लागि कि हामीलाई एबी चाहियो कि बीसी चाहियो अब एसी फाइन्ड आउट गर्नलाई एबी त छैन तर बीसी छ हामीसँग बीसी भनेको के हो ईडी हो सो वी क्यान राइट बीसी इज इक्वल टु ईडी इज इक्वल टु 40 मिटर अब इन ट्रायंगल एबीसी हामीलाई एसी फाइन्ड आउट गर्नुपर्ने सो 30 को अगाडि यो के हुन्छ परपेन्डिकुलर पी अनि यो के छ बेस भनेको बी पी र बी को रिलेसन कुनमा हुन्छ tan थीटा सो tan थीटा इज इक्वल टु p by b so tan theta is equal to p by b so theta को प्लेस में हामी के लेख्छौं tan theta theta is equal to 30 degree so 30 degree p को भ्यालु के छ यहाँ ac so we can write ac b भनेको b c tan 30 को भ्यालु के हुन्छ 1/√3 ac फाइन्ड आउट गर्नुपर्ने so ac we have to write bc को भ्यालु कति छ 40 bc is equal to 40 so write down here 40 cross multiply 40 into 1 40 divided by √3 is equal to AC. Therefore, AC को value कति हुन्छ? Divide 40 divided by √3.
बाबु पढ्दैन पढाएको हुँदैन हेर्नुहोस् 23.09 ओके डिवाइड गर्दा कति आयो कैन यु डिवाइड 40 डिवाइड बाइ रुट 3 23.09 23.09 मिटर यो चाहिँ एसी को भ्यालु हामीलाई एसी फाइन्ड आउट गर्नुपर्ने थियो नाउ you can see here in question number 8 number 3 question number 3 मा के छ find the height of the tower हामीलाई height of the tower भनेको AD छ AD so AD फाइन्ड आउट गर्ने AD को भ्यालु कसरी फाइन्ड आउट गर्ने AC र CD के गर्ने एड गर्ने AC प्लस CD AC को भ्यालु जस्ट हामीले 23.09 फाइन्ड आउट गरेका छौं 23.09 plus CD what is the value of CD को value के छ यसको लागि हामी अपोजिट हेर्ने यहाँ 10 so 10 and when you add we get here 33.09 meter therefore we can write height of the tower or height of the pole के छ यहाँ क्वेशन मा height of the tower छ so we can write height of the tower is 33.09 meter okay now look at question number 4 question number 4 अलिकति डिफरेन्स हुन्छ है क्वेशन if the top of the tower is observed from the midpoint of the height of the house then what will be the change in the angle of elevation if the top of the tower is observed from the midpoint of the height of the house then what will be the change in the angle of elevation मा के कति को चेन्ज हुन्छ it will increase or decrease angle of elevation increase maybe think क्वेशन ले के भन्न खोजेको घरको बीचबाट अब्जर्भ गर्यो भने कति हुन्छ एंगल अफ एलिभेसन एंगल कति हुन्छ एंगल निकाल्नु परेन हामीले एंगल निकाल्नु पर्दैन एंगल अफ एलिभेसन भनेको यहाँ के भनेको छ क्वेशनले if the top of the tower is observed from the midpoint of the house then what change will be there in the angle of elevation अब यहाँ देख्यो भने एंगल अफ एलिवेशन मा के को चेन्ज हुन्छ कि हुँदैन इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ हामीले एंगल निकाल्नु पर्छ र पर्दैन नि हामीले जस्ट इन्क्रिज र डिक्रिज मात्र भन्ने हो एंगल अफ एलिवेशन इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ इन्क्रिज हुन्छ किन यहाँ देखि यहाँसम्म हेर्दाखेरि र ठ्याक्कै यो तल आएपछि जन आफ्नो टाउको के हुन्छ उले जन माथि गर्नु पर्यो हैन जन माथि गर्नुपर्ने सो एंगल अफ एलिवेशन के हुन्छ इन्क्रिज हुन्छ सो जस्ट वी हैव टु राइट डाउन फ्रम क्वेशन ओन्ली द एंगल अफ elevation will increase एंगल निकाल्नु पर्दैन है सो एंगल निकाल्नु पर्दैन इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ त्यति मात्र लेख्नु पर्ने लेट्स चेक द आन्सर आल्सो 23.09 okay 33.09 okay and increase okay 29.09 33.09 and increase हुन्छ हामीलाई एंगल निकाल्नु पर्दैन इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ त्यो मात्र लेख्नु पर्ने बुझ्नु भयो so in this way b number also you can do it now be ready for question number 9a question number 9a b पनि त्यसरी नै गर्न सकिन्छ now look at question number 9a from the top of a tree 100 meter high height of the tree is 100 meter the angle of depression to the top of the tower angle of depression भनेको माथि देखि तलसम्म from top to bottom and height of the house is 20 meter your height of the house is 20 meter in front of tree observed and found to be 30 degree so angle of depression कति छ 30 degree छ यो 30 छ भने यहाँ पनि हामी 30 नै लेख्छौं after that what is the value of tan 30 को भ्यालु कति हुन्छ
tan 30 degree को value 1/√3. Number 2 मा by how much height of the house less than the height of the tree. So we can write on height of the house is, अब height of the house tree भन्दा कतिले कम छ, यो दुईटा के गर्ने सबट्र्याक्ट गरिदिने 100 meter minus 20 meter is equal to 80 meter less than the height of the tree. So height of the house is 80 meter less than the height of the tree. Number 3. Question number 3 मा यहाँ हेर्नुस् त, find the distance between house and the tree. हामीले distance निकाल्नु पर्ने, के को distance, house र tree को. So first of all let's draw the diagram here. Diagram बनाइहाल्नु पर्छ है. And we have to find out distance between house and the tree. A B C D F 100 meter, यो 20 meter अनि यो 30 डिग्री छ, यहाँ पनि के हुन्छ 30 डिग्री हुन्छ. हामीलाई क्वेशनले के भनेको छ 3 मा फाइन्ड द डिस्टेन्स बिट्विन हाउस एन्ड द ट्री. हाउस यो भयो CD र ट्री भनेको AF, यो दुईटाको डिस्टेन्स फाइन्ड आउट गर्नुपर्ने. डिस्टेन्स मिन्स भनेको CB फाइन्ड आउट गर्नुपर्ने छ. सो AB हामी फाइन्ड आउट गर्न सक्छौँ. AB फाइन्ड आउट गरिसकेपछि CB फाइन्ड आउट गर्ने. सो वी क्यान फाइन्ड आउट AB. AB फाइन्ड आउट गर्नलाई के गर्ने, AF माइनस BF. AF को भ्यालु के छ, AF भनेको होल 100 मिटर माइनस BF, BF भनेको अगाडि हेर्ने 20 इज इक्वल टु 80 मिटर. सो AB कति आयो 80 मिटर आयो. अब हामी ABC ट्रायंगल लिन्छौँ. सो वी क्यान राइट हियर इन ट्रायंगल ABC tan थीटा इज इक्वल टु P/B. tan थीटा, थीटा को भ्यालु कति छ 30 डिग्री, थीटा को भ्यालु 30 डिग्री. tan 30 इज इक्वल टु P. P भनेको इन फ्रन्ट अफ 30 डिग्री AB डिवाइडेड बाई B. B भनेको यो, B भनेको बेस, CB और BC जे लेख्दा पनि हुन्छ. tan 30 भ्यालु अफ tan 30 1/√3. AB को भ्यालु हामीले 80 फाइन्ड आउट गरिसकेका छौँ. सो 80 डिवाइडेड बाई CB क्रस मल्टिप्लाई, यो दुईटा मल्टिप्लाई गर्ने. CB इज इक्वल टु 80 into √3, 80 √3 meter. Therefore at last we have to write down distance between house and the tree is 80 √3 मिटर. यसलाई हामी डेसिमलमा पनि लेख्न सक्छौँ है. 80 into √3 जति आउँछ त्यति लेख्नु होला. हजुर भन्नुहोस् त, त्यो BC लाई फाइन्ड गरेर गर्दा हुन्न र? BC भन्नु र CB भन्नु एउटै त हो. BC त्यो यो लामो प्रोसेस. अनि यहाँ हामीलाई यो AB आयो, AB आयो. AB आइसकेपछि CB फाइन्ड आउट गरेको, त्यही त गरेको नि. AB त माथि नै छ नि त. अनि यहाँ डिटेलमा यसो देखाइदिएको नि, यो भन्नुभएको होइन. ठिकै छ, यति यो दुईटा लाइन गर्दा त केही त हुँदैन, सबट्र्याक्ट हो होइन त. यहाँ हामीले ABBC के लेखेको छैन नि. हाइट अफ द हाउस इज 80 मिटर लेस देन द हाइट अफ द ट्री मात्र भनेको छौँ. अब यहाँ AB इज इक्वल टु 80 त देखाएको छैन, त्यही भएर मैले यहाँ फेरि देखाइदिएको है. सो AB 80 आएको छ. अनि यो ट्रायंगल लिने अनि CB फाइन्ड आउट गर्ने. आफ्टर दिस नम्बर 4 मा हेर्नुहोस् है. 4 मा क्वेसन नम्बर 4 मा के भनेको छ यहाँनिर, कम्पेयर द हरिजन्टल डिस्टेन्स बिट्विन हाउस एन्ड ट्री. यो हरिजन्टल डिस्टेन्स बिट्विन हाउस एन्ड ट्री भनेको कुन साइड हो? बेस. हरिजन्टल भनेको यो CB. रेसियो कम्पेयर गर्नुपर्ने भनेपछि रेसियो निकाल्नुपर्ने. एन्ड द डिस्टेन्स बिट्विन टप अफ द हाउस एन्ड ट्री. अब यहाँ डिस्टेन्स बिट्विन टप अफ द हाउस एन्ड ट्री, अब दुईटैको डिस्टेन्स निकाल्नु पर्ने. टप अफ द हाउस एन्ड ट्री को डिस्टेन्स
टप अफ द हाउस एन्ड ट्रीको डिस्टेन्स भनेको के हो? टप अफ द हाउस एन्ड ट्री, यो दुईटाको डिस्टेन्स निकाल्नु पर्ने र वाट वी हेभ टु डु कम्पेयर, यो दुईटा के गर्नुपर्ने हुन्छ? कम्पेयर गर्नुपर्ने हुन्छ। सो लेट्स फाइन्ड आउट एसी। एसी कसरी फाइन्ड आउट गर्ने? अब इन ट्रायंगल एबीसी कसरी एसी फाइन्ड आउट गर्नुपर्ने हुन्छ? कुन फर्मुला युज गर्ने टु फाइन्ड आउट एसी? पाइथागोरस थ्योरम। कुन पाइथागोरस थ्योरम? पीबीएच कुन वाला? एसी फाइन्ड गर्न। एसी, यस, एच इज इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर गर्दा पनि भयो हैन त? साइन थीटाको फर्मुला नभए साइन थीटा फर्मुला युज गर्दा पनि हुन्छ, साइन थीटा कस थीटा पनि फर्मुला युज गर्दा हुन्छ। साइन थीटा इज इक्वल टू फर्मुला के हुन्छ? पी बाई एच। हामीलाई यहाँनिर 90 छ, 90 को अगाडि के छ? एच। हामीलाई एच फाइन्ड आउट गर्नुपर्ने, सो पी बाई एच गर्दा पनि हुन्छ, बी बाई एच गर्दा पनि हुन्छ, किन पी पनि छ हामीसँग, बी पनि छ, जुन गर्दा पनि भयो। साइन थीटा पी, पी भनेको के हो? एसी, नो सरी, पी भनेको एबी र एच भनेको एसी। साइन थीटाको भ्यालु 30 डिग्री, एबी, एबी भनेको एबी को भ्यालु के छ? 80 र एसी, एसी भनेको हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ। साइन 30 1/2, 80 डिवाइडेड बाई एसी, सो एसी इज इक्वल टू एसी इंटू 1 एसी, दिस टू मल्टिप्लाई 80 इंटू 2 160 मीटर। नाउ वी हेभ टू फाइन्ड आउट रेसियो। हामीलाई क्वेसनले के भनेको छ? कम्पेयर गर्नु। कुन कुन कम्पेयर गर्नु भनेको छ? सुरुमा हेर्नु होला है, कम्पेयर कुन कुन कम्पेयर गर्नु भनेको छ यहाँनिर सुरुमा? हरिजेन्टल डिस्टेन्स बिट्विन हाउस एन्ड द ट्री। हरिजेन्टल डिस्टेन्स भनेको दिस वान, हरिजेन्टल डिस्टेन्स सीबी, सो वी क्यान राइट हियर सीबी डिवाइडेड बाई फेरि यहाँ के भनेको छ? डिस्टेन्स बिट्विन द टप्स अफ द हाउस एन्ड ट्री। टप अफ द हाउस र ट्री भनेको एसी, यो दुईटाको रेसियो फाइन्ड आउट गर्नुपर्ने। सीबी कति छ? 80 √3, एसी भनेको 160, 80 1 80, 82 160, सो √3/2 इज इक्वल टू √3 is to 2 is your answer। बुझ्नुभयो यो क्वेसन नम्बर 9? ओके, 10 नम्बर ट्राई गर्नुहुन्छ, 9B ट्राई गर्नुहुन्छ, एकपल्ट हेर्नु होला है।